नमस्ते सबैलाई, वेलकम टु माई च्यानल। आजको भिडियोमा हामी एक्सेल पिबिएको बेसिक डेमो हेर्नेछौँ। यदि तपाईँहरू अफिसमा एकाउन्टिङ, इन्जिनियरिङ या कुनै पनि एक्सेल रिलेटेडमा काम गर्दै हुनुहुन्छ भने यो पिबिएले तपाईँको काम एकदम इजी बनाइदिन्छ। आज हामी सिक्नेछौँ हाउ टु रिकर्ड यर फर्स्ट म्याक्रो इन एक्सेल। सबैभन्दा पहिला पिबिए भनेको के हो? VBA भनेको भिजुअल बेसिक फर एप्लिकेसन हो। यो एक्सेल भित्रको प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसले हामीलाई रिपिटेटिभ काम अटोमेट गर्न हेल्प गर्छ। VBA प्रयोग गरेर सबै काम एक क्लिकमा गर्न सक्छौँ। सो हामीले VBA लाई टाइम सेभिङ टुल पनि भन्न सक्छौँ। अब सबैभन्दा पहिला हामीले VBA गर्न डेभलपर ट्याब इनेबल गर्नुपर्छ। यसका लागि स्टेप्स हेर्नुहोला। गो टु फाइल, क्लिक अप्सन, सेलेक्ट कस्टमाइज रिबन, डेभलपर ट्याबलाई टिक गर्नुहोला, क्लिक ओके। अब तपाईँको एक्सेलमा डेभलपर ट्याब देखिन्छ। अब हामी स्टेप बाई स्टेप एक्सेलमा म्याक्रो रेकर्ड गर्नेछौँ। सबैभन्दा पहिला एउटा सिट सेलेक्ट गरौँ। नाउ गो टु डेभलपर ट्याब। यहाँ तपाईँले रेकर्ड म्याक्रो भन्ने अप्सन देख्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। अब एउटा डायलग बक्स ओपन हुन्छ। यहाँ तपाईँले माइक्रो नेम दिनुहोला। म यहाँ एउटा सिम्पल नाम दिन्छु, वान फर्मेट, माई फर्मेट। तपाईँ पनि आफ्नो अनुसार नाम दिन सक्नुहुन्छ अनि ओके क्लिक गर्नुहोस्। अब इम्पोर्टेन्ट कुरा के हो भने एक्सेलले तपाईँको सबै स्टेप्स रेकर्ड गरिरहेको छ। जे पनि तपाईँ किबोर्ड र माउस क्लिकको एक्टिभिटिज गर्नुहुन्छ सबै रेकर्ड हुन्छ। अब म एउटा सिम्पल इक्जाम्पल देखाउँछु। फर्स्टमा टेबल सेलेक्ट गर्नेछु अनि हल्का कलर चेन्ज गर्नेछु। त्यसपछि बोर्डर अल गर्नेछु। यो सबै एक्सेलले रेकर्ड गरिरहेको छ। अब काम सक्यो भने क्लिक स्टप रेकर्डिङ। गो टु डेभलपर ट्याब, स्टप रेकर्डिङ। अब हाम्रो म्याक्रो सक्सेसफुल्ली रेकर्ड भयो। अब यो म्याक्रोले कसरी काम गर्छ टेस्ट गरौँ। म अर्को एउटा सिटमा सेलेक्ट गर्नेछु। अब मलाई त्यही फर्मेट यहाँ चाहियो भने डेभलपर ट्याबमा जान्छु, क्लिक म्याक्रो अल अर अल्ट F8। अघि बनाएको फर्मेटको नाम माई फर्मेटलाई सेलेक्ट गर्ने र रन गर्ने। त्यो फर्मेट यहाँ अटोमेटिक आइसकेको छ। हेर्न सक्नुहुन्छ सेम फर्मेटिङ अटोमेटिकली एप्लाई भएको छ। टेबल सेलेक्ट, कलर चेन्ज र बोर्डर अल भयो बिना म्यानुअली। यो नै हो पावर अफ VBA अटोमेसन। एक क्लिकमा रिपिटेबल काम कम्प्लिट हुन्छ। जस्तै माई फर्मेट रन। अब सबैभन्दा इन्ट्रेस्टिङ पार्ट हेरौँ। यो म्याक्रोको पछाडिको कोड कसरी हुन्छ। गो टु डेभलपर ट्याब, भिजुअल बेसिक, मेरो फर्मेट माई फर्मेट। यहाँ तपाईँले एउटा मोडुलभित्र कोड देख्नुहुन्छ। यो कोड एक्सेलले अटोमेटिकल्ली जेनेरेट गरेको हो। अब यहाँसम्म हामीले के बुझ्नुपर्छ भने एक्सेलले हाम्रो म्यानुअल स्टेपहरूलाई अटोमेटिकल्ली कोडमा कन्भर्ट गर्छ। अब म तपाईँहरूलाई एउटा एक्सेलमा एउटा रियल पिओक्यू फाइल प्रयोग गरेर अटोमेटिक एमाउन्ट क्यालकुलेसन कसरी गर्ने सिकाउने छु विदाउट राइटिङ एनी कोड, जस्ट बाई युजिङ रेकर्ड म्याक्रो। यो हो हाम्रो स्याम्पल एउटा पिओक्यू फाइल जहाँ हामीसँग क्वान्टिटी र रेट छ, तर एमाउन्ट म्यानुअली क्यालकुलेट गर्नुपर्छ। अब इमेजिन गर्नुहोस् यदि यहाँ 100-200 आइटम छन् भने म्यानुअली फर्मुला हाल्नु कति टेडियस हुन्छ। त्यसैले आज हामी यही कामलाई अटोमेट गर्नेछौँ बाई युजिङ एक्सेल पिबिए बट विदाउट कोडिङ। नाउ गो टु डेभलपर ट्याब, क्लिक रेकर्ड म्याक्रो, म्याक्रो नेम amount calculation for BOQ, okay।
अब हामी एकचोटिलाई म्यानुअली काम गर्छौँ। सेलेक्ट सेल इक्वल टु फ्लोर क्वान्टिटी मल्टिप्लाई रेट 0.01 के फेरि सेलेक्ट यसलाई ड्र्याग गरौँ डबल क्लिक फेरि सेलेक्ट अब स्टप रेकर्डिङ अर्को सिटमा एकचोटि जाउँ सेम फर्मेट भएको ठाउँमा एउटा यहाँ जाउँ यहाँनिर रन म्याक्रो एमाउन्ट क्यालकुलेसन बिओक्यू रन म्याक्रो रन म्याक्रो अब प्रश्न आउँछ यो कसरी भयो एक्सेलले हाम्रो स्टेपलाई कोडमा कन्भर्ट गरेको छ अब यो कोड हेर्नको लागि गो टु भिजुअल बेसिक डेभलपर ट्याब भिजुअल बेसिक क्लिक एमाउन्ट क्यालकुलेसन बिओक्यू अब म तपाईँहरूलाई यो कोड अलिक बुझाउन प्रयास गर्नेछु सब भन्नाले के हो सब भनेको सब रुटिन प्रोग्राम सुरु हुने ठाउँ यो म्याक्रोको स्टार्टिङ पोइन्ट हो एमाउन्ट क्यालकुलेसन बिओक्यू यो म्याक्रोको नाम एक्सेलमा अल्ट एफ8 गर्दा यही नाम देखिन्छ रेन्ज F58 हाम्रो रेन्ज 58 रेन्ज F58 सेलेक्ट भएको छ रेन्ज F58 सेलेक्ट भएको छ यसलाई म F8 थिचेर पनि यसलाई स्टेप स्टेप रन हेर्न सकिन्छ F8 थिचेर प्रोग्राम सुरु हुने ठाउँ अब रेन्ज F58 सेलेक्ट हुन्छ यो यता यहाँ गएर F8 रेन्ज 58 सेलेक्ट भयो अब यहाँ फर्मुला लाग्ने भयो होइन यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लाइन हो यसले क्यालकुलेसन गरेको छ R1C1 के हो त यो R1C1 भनेको एक्सेलमा सेल रिफरेन्स गर्ने एउटा अर्को तरिका हो हामी सामान्यतः C2 F2 C58 C58 F58 C58 इन्टु F58 लेख्छौँ यही कुरा VBAमा RC58 RC भनेर लेख्छौँ R भनेको रो C भनेको कोलम करेन्ट सेलबाट RC करेन्ट सेल हाम्रो रेन्ज F58 करेन्ट सेलबाट 3 कोलम लेफ्ट जाऊ -3 कोलम लेफ्ट 1 2 3 हामी F58 मा छौँ भने R-3 इक्वल टु C58 क्वान्टिटी हो र सेम एज R-1 इक्वल टु E58 रेट हो फ्लोर म्याट आरसी यो यति भ्यालु भयो मल्टिप्लाई गरेको भ्यालु भयो र 0.01 भ्यालुलाई 2 डेसिमलमा राउन्ड डाउन गर्छ अब यो स्टेप पछि F8 58 रेन्ज सेलेक्ट भयो अब सेलेक्सन अटोफिल डेस्टिनेसन रेन्ज F502 सेलेक्सन गर्यो सबै सेलेक्सन गर्यो
रेन्ज 558 देखि 4F80 सम्म सेलेक्ट हुन्छ र रासमा F58 सेलेक्ट हुन्छ। यो लाइनले फर्मुलालाई तलसम्म ड्र्याग गरेको छ। रियल लाइफमा हामी म्यानुअल्ली F58 को कर्नर समातेर तलसम्म F80 सम्म लैजान्छौँ, तर PBA त्यही काम अटोमेट गरिदिन्छ। जस्तै यसलाई F2, हाम्रो यो F2 देखि छ अनि यो रेन्ज चाहिँ डुप्लिकेट, यसलाई हटाइदिँदा केही फरक परेन र रेन्ज F2 देखि सेलेक्ट भएको हो। यसलाई रन स्टप गरौँ, यसलाई रन गरे F8 सेलेक्सन F2 सेलेक्ट भयो, फर्मुला लगाए, ड्र्याग F2 F8 फर्मुला लगाए, सेलेक्सन भयो, सबै ड्र्याग गरे, सबै सेलेक्ट गरे, रेन्ज F2 मै गयो। यसलाई पनि स्केप गर्दै हुन्छ। F8 ओके। एकचोटि फेरि हेरौँ, डिलिट, यसलाई रन गरौँ, अटोमेटिक वान क्लिकमा भयो। र लास्टमा इन्ड सब म्याक्रो यहाँ इन्ड हुन्छ। यो म्याक्रोको समरी के हो? F2 F2 मा फर्मुला राख्छ, F2 मा फर्मुला राख्छ, F80 सम्म कपी गर्छ, क्वान्टिटी र रेट क्यालकुलेसन गर्छ, दुईवटा डेसिमल राउन्डिङ डाउन गर्छ। यो म्याक्रोले अटोमेट त गर्यो, तर फाइनल ट्रुथ भनेको यो म्याक्रो फिक्स छ। रो 80 सम्म मात्र जान्छ, अननेसेसरी सेलेक्ट पनि धेरै भएको छ। रो 80 सम्म मात्रै जान्छ र प्रोफेसनल पनि भएन। अब हामी यसलाई स्मार्ट बनाउन सक्छौँ। हाम्रो म्याक्रो फिक्स थियो, F2 देखि F80 सम्म मात्र काम गर्थ्यो। यदि डाटा कम भयो भने अननेसेसरी क्यालकुलेसन र यदि डाटा बढी भयो भने इन्कम्प्लिट रिजल्ट आउँछ। सो यो स्मार्ट अटोमेसन होइन। अब हामी त्यही म्याक्रोलाई अपग्रेड गरेर फुल डाइनामिक बनाउनेछौँ। अब डाटा जति भए पनि म्याक्रो अटोमेटिकली एडजस्ट हुन्छ। अब म एउटा म्याक्रो बनाउँदैछु जसले हाम्रो एमाउन्ट क्यालकुलेसन अटोमेटिकली गर्नेछ। एमाउन्ट स्मार्ट डाइनामिक। अब सबैभन्दा पहिला म यहाँ पनि एकचोटि यहाँ पनि यो एउटा रन गरौँ, सबै रन भएको छ। यसमा पनि एउटा रन, अब डाइनामिक बनाउनु। प्रोजेक्ट नेम एमाउन्ट स्मार्ट डाइनामिक। अब सबैभन्दा पहिला म एफ कोलममा भएको पुरानो एमाउन्ट डाटाहरू क्लियर गर्छु।
त्यसको लागि म सबै रेन्ज पहिला सेलेक्ट गर्छु। रेन्ज F2 देखि F बढीमा 5000 डट एसई सेलेक्ट। अब यो सेलेक्सन भइसकेपछि यो सेलेक्सन सेलेक्सनलाई क्लियर गर्छु, डिलिट क्लियर कन्टेन्ट्स। यसलाई एकचोटि रन गरौँ। F8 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 सबै सेलेक्ट भयो। F500 5000 सेलेक्ट र F8 सबै डिलिट भयो। यसले एफ कोलमको सबै पुरानो भ्यालुज क्लियर गर्छ। अब हामीलाई थाहा हुनुपर्छ कि हाम्रो डाटा कहाँसम्म छ, त्यसैले हामी लास्ट रो अटोमेटिकल्ली पत्ता लगाउनु पर्छ। लास्ट रो कहाँसम्म छ त? लास्ट रोको लागि एउटा रेन्ज B5000 रेन्ज B5000 बाट माथि आउने इन्ड एक्सेल अफ डट सेलेक्ट। यो चाहिँ के भनेको भन्दाखेरि F8 सेलेक्ट अल डिलिट गरे र F5000 सम्म गएर यहाँ इन एक्सेल अफसम्म सेलेक्ट गरेको, यहाँसम्म सेलेक्ट भयो। यो कन्ट्रोल अप एरो जस्तै काम गर्छ। सुरुमा B5000 मा जान्छ अनि माथिको लास्ट रोमा सेलेक्ट हुन्छ। डाटाको तलतिर टोटल र भ्याट हुन्छ, जुन एमाउन्ट क्यालकुलेसनमा समावेश गर्नु हुँदैन। त्यसैले हामी 2 रो माथि सर्छौँ। माथि रो सर्नलाई अब एक्टिभ सेललाई माथि अफसेट हान्छौँ। माथि -2 रो -2 कोलम सेम कोलमलाई सेलेक्ट। अब हामी एक्चुअल डाटा सेलेक्सनमा आयौँ। F8 यहाँसम्म सेलेक्ट हो। अब हामी एक्चुअल डाटा सेलेक्सनमा आयो। अब यहाँबाट पनि एमाउन्ट क्यालकुलेसन सुरु गर्ने डाटाको लास्ट रोमा जानुपर्छ। यहाँ डाटाहरूको नेम एन्ड डिस्क्रिप्सन आइटमको डाटाहरूको लास्ट रोमा जानुको लागि फेरि अघिको जस्तै यो एक्सेल अफ यो एक्टिभ सेल जुन यो एक्टिभ सेलबाट एक्टिभ सेल डट इन एक्सेल अफ डट सेलेक्ट। माथि र यहाँसम्म सेलेक्ट भयो। यो सेलेक्ट भइसकेपछि अब एमाउन्ट क्यालकुलेसनमा मुभ हुनु पर्यो। अब यहाँबाट यहाँ मुभ गर्नु पर्यो। 1 2 3 4 चारवटा कोलम राइट साइडमा। बीबाट 4 कोलम दायाँ जाँदा एफ कोलम पुगिन्छ। सो एक्टिभ सेल डट अफसेट सेम रो 4 कोलम अफसेट डट सेलेक्ट गरेपछि अब यहाँ पुगिन्छ। यहाँबाट यहाँ पुगिन्छ। F8 यहाँ पुग्यो। F8 यहाँ। अब हामी प्रत्येक रोमा एउटै क्यालकुलेसन रिपिट गर्नुपर्ने हुन्छ। यहाँ प्रत्येक रोमा एउटै क्यालकुलेसन लुप प्रयोग गर्नुपर्छ। त्यसैले लुप प्रयोग गर्नुपर्छ। अब हामीले डु अन्टिल भन्ने लुप प्रयोग गर्दा नि हुन्छ, नेक्स्ट लुप प्रयोग गर्दा नि हुन्छ, डु व्हाइल लुप प्रयोग गर्दा नि हुन्छ। तर अहिले चाहिँ म डु अन्टिल एक्टिभ सेल प्रयोग गर्छु, डु अन्टिल लुप प्रयोग गर्छु। डु अन्टिल
do until active cell को भ्यालु amount string text यो कहिलेसम्म गर्ने भन्दाखेरि यो लुप तबसम्म चल्छ जबसम्म एमाउन्ट हेडर भेटिँदैन होइन। अब प्रत्येक रोमा क्वान्टिटी र रेट मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने, त्यसका लागि एक्टिभ सेल डट फर्मुला R1 C1 equal to floor dot mat row column -3 into row column -1 comma 0.01 bracket close dotted comma। अब अर्को रोमा जानको लागि अब यहाँ फर्मुला लगाइसकेपछि अब अर्को रोमा जानको लागि एक स्टेप माथि अफसेट गर्नु पर्यो। त्यसको लागि एक्टिभ सेल अफसेट माथि रो एउटा माथि सर्न है। यसरी लुप सबै रोमा एप्लाई हुन्छ, यो रो चाहिँ सबैमा एप्लाई हुन्छ, त्यही भएर लुप लाउने। अब सबै एमाउन्टहरू एफेट गरेर चेक गरेर एफेट प्रोजेक्ट नेम, सेलेक्ट प्रोजेक्ट नेम, रेन्ज F2 to F5000 range select, selection clear content range 5000, go to range 5000 and excel of select 5000, excel of select active cell offset 2 offset active cell in excel of select now offset 04 1 2 3 4 offset 04 amount. Now do until we get this header amount. Active cell formula floor mat quantity into rate offset 1 -1. This loop will continue until we get amount until we get active cell amount, until we get active cell value amount, until we get active cell value equal to amount. To active cell offset, now offset गयो। अब लुप एकचोटि चल्यो, we get amount and we get end। अब सबै एमाउन्टहरूको टोटल निकाल्नु पनि पर्यो। अब सबै एमाउन्टहरूको टोटल पनि निकाल्नु पर्यो। सबै एमाउन्टहरूको टोटल पनि निकाल्नु पर्यो। त्यसको लागि अब रेन्ज B5000 dot in excel of dot select, we get here offset -2 active cell -2 offset -2 and again offset column 1 0
column 1. Now we do total here. त्यसको लागि एक्टिभ सेलमा फर्मुला लगाउने R1 C1 equal to sum R bracket open. This is यहाँसम्मको सम 1297 को सम minus 1297 C is to R minus 1 माथिसम्मको सम column bracket close. यसले सबै एमाउन्टहरुको क्याल्कुलेसन सम निकाल्छ। अब 13% प्याडको लागि एक्टिभ सेलबाट तल एक 1 अफसेट जानु पर्यो। रो एउटा तल कोलम सेम। एक्टिभ सेल डट फर्मुला R1 C1 equal to floor dot mat 13% of R minus 1 C comma 0.01 bracket close. Now for grand total amount with pad, again 1 offset. Now active cell dot formula R1 C1 equal to R minus 2 plus minus 1 C R C. Okay. Now we will run one by one. Project name Smart Dynamic Amount Calculation. Range F2 to F5000. Select. Clear all content. Range 5000 Excel up. Active cell offset minus 2. Active cell offset 4. Do until we get amount string. Formula are from loop. Now again X in last row selected. Offset sum offset 13% offset total. In this way we can complete one project. यसरी नै हामी एक क्लिकमा हामी यसलाई गर्न सक्छौं। जस्तै यो एउटा भ्यू के छ, डेभलपर ट्याब, go to macro,
से यसलाई स्मार्ट नाउ यसलाई एकचोटि रन गरेर म्याक्रोज स्मार्ट डाइनामिक रन we get automatic just get automated in one click macro suppose हाम्रो यति मात्रै छ भने macro smart dynamic run we will get this यसरी तपाईले एक्सेलमा म्यानुअल कामलाई अब अटोमेटिक गर्न सक्नुहुन्छ यो लुपलाई नेक्स्ट लुप वा अरू तरिकाले पनि गर्न सकिन्छ यदि तपाईलाई यसलाई अझ डाइनामिक बनाउन तरिका चाहियो भने कमेन्ट गर्नुहोला अब अन्त्यमा म यो म्याक्रोलाई अझ युजर फ्रेन्डली बनाउनको लागि एउटा बटन क्रिएट गरेको छु जसले रोजहरू सबै हाइड गरिदिन्छ assign macros hide rows ओके एक क्लिकमा हामीले सबै रोजहरू हाइड गरिदिएका छौँ जस्तै यहाँ पनि एउटा यसको लागि चाहिँ एउटा बटन हामी बनाउन सक्छौँ हाइड रोज यसलाई assign micro hide rows ओके र यो हाम्रो यता पनि रोजहरू हाइड भइसकेको छ यदि तपाईँलाई पनि यस्तै एक्सेल अटोमेसन र पिबिए ट्रिक सिक्न मन छ भने मेरो यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र आजको लागि यति नै धन्यवाद सी यू नेक्स्ट टाइम सुन